अरब उपत्यका क्षेत्रमा 650 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। मानौ यी मध्ये कुनै 10 प्रजातिका चराहरूको जम्मा संख्या 2,04,600 रहेछ, जहाँ एक भन्दा अर्को प्रजातिका चराहरूको संख्या दोब्बर छन्। भने हामीलाई ए नम्बरमा सोधिएको छ माथिको सन्दर्भ कुन अनुक्रममा उल्लेख गरिएको छ लेख्नुहोस्। बी नम्बरमा सोधिएको छ सबैभन्दा कम पहिलो प्रजातिका चराहरूको संख्या पत्ता लगाउनुहोस् र सी नम्बरमा हामीलाई सोधिएको छ चौथो प्रजातिका चराहरूको संख्या दोस्रो प्रजातिका चराहरूको संख्याको कति गुणा हुन्छ गणना गर्नुहोस् भन्ने सोधिएको छ। सर्वप्रथम त हामीलाई प्रश्न नम्बर ए मा माथिको सन्दर्भ कुन अनुक्रममा उल्लेख गरिएको छ भन्ने सोधिएको छ। हामीलाई प्रश्नमा नै प्रश्नसँग एक भन्दा अर्को प्रजातिका चराहरूको संख्या दोब्बर छ भनिएको छ, अर्थात् यहाँ समान अनुपात 2 छ। तसर्थ प्रश्न नम्बर ए को उत्तर हुन्छ यस सन्दर्भ गुणोत्तर अनुक्रममा उल्लेख गरिएको छ। अब हामीलाई प्रश्न नम्बर बी मा सबैभन्दा कम पहिलो प्रजातिको चराको संख्या पत्ता लगाउन भनिएको छ, जुन यस गुणोत्तर अनुक्रमका लागि पहिलो पद अर्थात् ए हुन्छ र सो पत्ता लगाउन हामीलाई प्रश्नमा के जानकारी दिएको छ सो यहाँ उल्लेख गर्नेछौँ। यहाँ समान अनुपात r बराबर 2 छ र प्रश्नमा हामीलाई दिएको छ पहिलो 10 पदका संख्याहरूको योगफल अर्थात् S10 बराबर 2,04,600 छ र मानौ पहिलो पद अर्थात् पहिलो प्रजातिको चराको संख्या बराबर ए हो। हामीलाई थाहा छ गुणोत्तर अनुक्रममा n पदहरूको योगफल Sn बराबर a times r to the power n minus 1 र को मुनि r minus 1 हुन्छ र यस अनुक्रममा पहिलो 10 पदहरूका लागि योगफल यो 2,04,600 छ। तसर्थ पहिलो 10 पदहरूको योगफल S10 बराबर 2,04,600 हुन्छ। अब S10 भनेको हामीले यहाँ n को ठाउँमा 10 राखेर निकाल्छौं र यहाँ हामीलाई a को मान थाहा छैन तर r भनेको यहाँ 2 भनेर हामीले उल्लेख गरेका छौं, त्यसैले जे थाहा छ त्यसको मान राखौं। a हामीलाई थाहा छैन तसर्थ हामीले a लाई a नै छोड्छौं र r भनेको 2 हो र n भनेको अहिलेलाई हामी 10 लिन्छौं र -1 र मुनि पनि r - 1 को ठाउँमा 2 - 1 राख्छौं जसको मान हुन्छ 2,04,600। अब यो गर्दा के हुन्छ हाम्रो 2 को पावर 10 - 1 हुन्छ 1024 - 1 र 2 - 1 भनेको 1 हुन्छ जुन बराबर हुन्छ 2,04,600 र यो हुन्छ a * 1023 = 204600 किनकि यो 1 उता गरेर मल्टिप्लाई हुँदा जे छ त्यही नम्बर नै हुन्छ र अब भने हामीले a को मान निकाल्नको लागि यो 204600 लाई 1023 ले भाग गर्नुपर्ने हुन्छ जुन आउँछ हाम्रो 200। तसर्थ प्रश्न नम्बर बी को उत्तर सबैभन्दा कम पहिलो प्रजातिको चराहरूको संख्या अर्थात् a बराबर 200 हुन्छ। अब प्रश्न नम्बर सी मा हामीलाई चौथो प्रजातिको चराहरूको संख्या र दोस्रो प्रजातिको चराहरूको संख्या कति गुणा हुन्छ भनी सोधिएको छ। यसका लागि हामीले चौथो प्रजातिको चराहरूको संख्या र दोस्रो प्रजातिको चराहरूको संख्या पत्ता लगाउनु पर्नेछ र गुणोत्तर अनुक्रमका लागि हामीलाई nth पद अर्थात् Tn बराबर a times r to the power n minus 1 हुन्छ। अब हामी दोस्रो पदका लागि n बराबर 2 र चौथो पदका लागि n बराबर 4 लिएर
आवश्यक चराहरूको संख्या पत्ता लगाउनेछौँ। अब चौथो प्रजातिका चराको संख्या, जसलाई हामी T4 लिन सक्छौं, त्यो भनेको यो माथिको सूत्रमा T4 लिँदा n को ठाउँमा हामीले 4 राख्नुपर्ने हुन्छ। a r को पावर 4 - 1 र a भनेको हामीले भर्खरै निकाल्यौं 200 र r भनेको पनि हामीलाई प्रश्नमा दिएको थियो 2 र यसको पावर 4 - 1 जुन हुन्छ 200 * 2 को क्युब र 200 * 8 यति गर्दा आउँछ 1600। तसर्थ चौथो प्रजातिको चराको संख्या T4 बराबर 1600। अब यसै गरी हामी दोस्रो प्रजातिको चराको संख्या T2 पनि निकाल्छौं। तसर्थ दोस्रो प्रजातिको चराको संख्या T2 बराबर यो माथिको सूत्रमा T2 लिँदाखेरि हामीले n को ठाउँमा 2 राख्छौं 2 - 1 र a भनेको छ हाम्रो 200 r छ 2 र यसो गर्दा हुन्छ 2 को पावर 2 - 1 र यो हुन्छ 200 * 2 को पावर 1 जुन हुन्छ 200 * 2 त्यो आउँछ हाम्रो 400। त्यसैले दोस्रो प्रजातिको चराको संख्या T2 बराबर 400 आयो। अब चौथो प्रजातिका चराहरूको संख्या र दोस्रो प्रजातिका चराहरूको संख्या तुलना गर्दा हामी गरौँ T4 / T2। हामीले T4 निकाल्यौं 1600 र T2 छ 400 र यो गर्दा हुन्छ हाम्रो T4 / T2 बराबर 400। तसर्थ चौथो प्रजातिका चराहरूको संख्या दोस्रो प्रजातिका चराहरूको संख्या भन्दा 4 गुणा छ। यो चाहिँ हाम्रो प्रश्न नम्बर C को उत्तर भयो।